सरकारले यातायात क्षेत्रमा रहेको सिन्डिकेट हटाउन यातायात समितिहरू नवीकरण नगर्ने भनेपछि ट्रक व्यवसायीहरू फेरि आन्दोलनमा उत्रिएका छन्। उनीहरूले संस्था दर्ता ऐन अन्तर्गत नै समितिहरू मार्फत यातायात सञ्चालन गर्न पाउनुपर्ने माग गर्दै साउन 1 गतेदेखि हुने दुर्घटनाको जिम्मा नलिने चेतावनी दिएका छन्। राप्ती अञ्चल संयुक्त ट्रक व्यवसाय समितिका प्रशासनिक सचिव उमेश चन्द्र मजगैयाले साउन 1 गतेदेखि कुनै पनि दुर्घटनाको जिम्मेवारी आफूले नलिने बताउनु भएको हो। प्रालीमा समस्या होइन, कुरा प्रालीको कुरा के हो भने सङ्घ संस्था र प्रालीमा धेरै फरक छ। हो, प्रालीमा जान सकिन्छ, हामी सरकारलाई कर पनि, हामी प्रालीको प्रोसेसमा अहिलेसम्म गएकै छैनौँ। किनभने प्रालीमा जानलाई धेरै टाइम लाग्दैन, मुस्किलले 5-7 दिन 8-10 दिनभित्रमा प्रालीमा जान सकिने कुरा आफ्नो ठाउँमा होला। तर कुरा के हो भने राज्यले दुर्घटनाको जिम्मेवारी र भाडाको जिम्मेवारी लिएर हामी प्रालीमा जान सक्दैनौँ। हामी यो कुरा हामी मान्य हुँदै सक्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले यातायात मन्त्री रघुवीर महासेठलाई बोलाएर सिन्डिकेट पूर्ण रूपमा अन्त्य गर्न निर्देशन दिएको खबर सार्वजनिक भए लगत्तै ढुवानी यातायात व्यवसायीहरूले यस्तो चेतावनी दिएका हुन्। सरकारले गत चैत 18 गते गरेको निर्णयले आफूहरूमाथि अन्याय भएको भन्दै उनीहरूले निर्णय सच्याउन माग गर्दै आएका छन्। दाङमा बसेको 3 प्रदेशका ट्रक यातायात व्यवसाय समितिको असार 25 गतेको बैठकले सरकारलाई रोक्का रहेका सङ्घ संस्थाको खाता सञ्चालन गर्न र संस्था नवीकरण गरिदिन आग्रह गर्दै यदि त्यसो नभए आफूहरूले कुनै पनि दुर्घटनाको जिम्मा लिन नसक्ने निर्णय पारित गरेको मजगैयाले बताउनुभयो। हामीले पहिलो 1 नम्बरमा नेपाल सरकारलाई अहिले भएका सङ्घ संस्थाहरूलाई नवीकरण गरिदिनु निम्ति हामीले अनुरोध गऱ्यौँ। यदि नवीकरण नगरिदिने अवस्था हो भने यातायात व्यवसायलाई कसरी सञ्चालन गर्न सकिन्छ र हाम्रो लगानीलाई कसरी सुनिश्चित गर्न सकिन्छ त्यसको बारेमा पनि सरकारले बोल्नुपर्छ भन्ने कुराहरू हामीले राख्यौँ। र 3 नम्बरमा यदि सरकारले कुनै पनि व्यवस्थापन गर्न नसकेको खण्डमा साउन 1 गतेदेखि यातायात व्यवसायले गाडी सञ्चालन गर्न सक्दै सक्दैन। सरकारको गलत निर्णयले साउन 1 गतेबाट यातायात क्षेत्रमा ठुलो समस्या सिर्जना हुने भन्दै त्यसको सम्पूर्ण दोष राज्यले लिनुपर्ने मजगैयाको तर्क छ। दाङमा भएको भेलाले खाता फुकुवा र संस्था नवीकरण नभएमा 3 प्रदेशका 8 संस्थाले कुनै पनि ट्रिप शुल्क र हितकोष नलिने, यातायातका साधनबाट हुने दुर्घटनाको जिम्मेवारी नलिने र तौल पुल पनि सञ्चालन नगर्ने जस्ता निर्णय गरेको राप्ती अञ्चल संयुक्त ट्रक व्यवसाय समितिका प्रशासनिक सचिव मजगैयाले बताउनु भएको छ। आन्दोलनमा रहेका 8 ट्रक समितिसँग 6,000 भन्दा बढी साधन सञ्चालनमा रहेको हुँदा सबैले एकसाथ सरकारको निर्णयका विरुद्ध आन्दोलन थार्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। असार 25 गते दाङको घोराईमा भएको प्रदेश नम्बर 5, 6 र 7 मालभाग व्यवसायीहरू पश्चिमाञ्चल ट्रक व्यवसाय समिति, बाणगङ्गा यातायात व्यवसाय समिति, राप्ती अञ्चल संयुक्त यातायात व्यवसाय समिति, भेरी यातायात व्यवसाय समिति, लुम्बिनी ट्रक व्यवसाय समिति, मध्यपश्चिम ट्रक तथा ट्रेक्टर व्यवसाय समिति, लुम्बिनी साना तथा मझेउला व्यवसाय समिति र सेती महाकाली ट्रक व्यवसाय सङ्घ धनगढीको संयुक्त बैठकले सरकारले चैत 18 गते गरेको निर्णय अवैज्ञानिक रहेको भन्दै त्यो फिर्ता लिन माग गरेको छ। त्यस्तै पछिल्लो समय भारतीय नम्बर प्लेटका ट्रकहरूले क्षमताभन्दा बढी माल बोकेर नेपालका विभिन्न जिल्लाहरूमा सामान ढुवानी गरिरहेको भन्दै मजगैयाले त्यो रोकिनुपर्ने माग पनि गर्नुभएको छ। हामीसँग 541 ट्रक आबद्ध हो राप्तीमा, हामीसँग करिब 6,000 ट्रक होला। गाडी सञ्चालन गर्न अहिलेको साउनको अवस्थाको कुरा गर्नुभयो भने हामी गाडी सञ्चालन गर्न सक्ने पक्षमा पटकै छैनौँ। किनभने हामी दोहोरो मार्नु पर्ने भयौँ, एक त भाडा पनि छैन। अहिले तपाईँ बुझ्नु भयो होला, इन्डियन ट्रकले पुरै माल, नेपालभरिको माल चाहिँ सबै भारतीय ट्रकहरूले बोकिसकेको अवस्था चाहिँ हो। उहाँले सरकार नै भारतीय व्यवसायीको पक्ष पोषणमा लागेर नेपालका व्यवसायहरूलाई धाराशायी बनाउन उद्यत रहेको दोषारोपण समेत गर्नुभएको छ। नारायण खड्का, दाङ